तपाईहरुको मान्छे युनिफर्म भएको गरीले एउटा आक्रमण गरेको मान्छेलाई स्काउटिङ गरेर लिएर गयो कसरी गयो तपाईले के तालिम दिनुभयो तपाईले मेरो प्रश्न त्यहाँनेर प्रचंड को आंखा भरी आंसू हिजो आको रविले सातो पुतलो उड़ाई दिए। खुशी को खबर अब को दुई महीना में संदीप र पल शाह छुटने यस्तो घोषणा। सब जानकारी भीआईपी हरुले जनता जस्ते सार्वजनिक सवारी साधन में चढ़ेर कार्यालय जानु पर्ने हर्क सांपांग। महिला को चरित्र हत्या गरेको आरोप में एकजना पक्राउ। सेती प्रादेशिक अस्पताल में सीटी स्कैन सेवा सुरू। महोत्तरी में अपहरण गरी फिरौती मागेको आरोप में एकजना पक्राउ। विदेशबाट फर्केकाले ल्याउने मोबाइल में 18% कर अनिवार्य। र बाक्लो कुहिरो को कारण पुल में 200 गाड़ी एक आपस में ठोकिए चीन में। आज को यो भिडियो में यह सब अपडेट ली हजुर म आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउन को लागि भिडियोलाई सुरुदेखि अन्तिम सम्म फलो गर्नुहोला। केही सुझाव सलाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो शेयर गरी सबै नेपाली सम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा शेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घण्टीलाई दबाई हामीसँगै जोडिनु होला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन महोत्तरीमा अपहरण गरी फिरौती मागेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पिपरा गाउँपालिका 5 चाँदनी चौकी स्थितबाट लहना नगरपालिका 3 बस्ने 40 मोहम्मद इसराक सिद्दिकी अपहरणमा परेका थिए। उनको सकुशल उपचार गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सरोज राईले जानकारी दिए। उनलाई गत शनिबार दिउँसो 12:30 अपहरण गरिएको थियो। अपहरण गरेको आरोपमा प्रहरीले भारत बिहार मधुबनी पञ्चायत बेता पर्सा 1 48 मोहम्मद मुखतलाई पक्राउ गरेको हो। उनी गाडी बनाउने मिस्त्री समेत हुन्। उनको समूहले झिस्चिकी श्रीमती सुबही खातुनसँग 15 लाख भारतीय रुपियाँ फिरौती माग गरेका थिए। श्रीमानलाई अपहरण गरी फिरौती मागेको भन्ने सूचना पाएपछि प्रहरीको टोली खटिएको थियो। बुधबार फिरौती रकम लिएर सुबही खातुन मटिहानी नगरपालिका 7 स्थित नेपाल भारत सीमा नजिक पर्ने एकान्त स्थलमा पुगेकी थिइन्। उनी त्यहाँ पुगेको खबरपछि विभिन्न मतहतको टोली पनि खटिएको थियो। उक्त टोलीले 9 लाख रुपियाँ सहित मोहम्मद मुखतारलाई पक्राउ गरेको थियो। बाँकी 3 अपहरणकारी फिरौतीको 2.5 लाख रुपियाँ लिएर भारत फरार भए। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यसपछि भारतीय प्रहरीसँग समन्वय गरी अपहरणमा परेका सिद्दिकीको उपचार गरिएको हो। पक्राउ परेका मुखतलाई महोत्तरी जिल्ला अदालत जलेश्वरमा उपस्थित गराई 8 हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति पाएको छ। त्यस्तै दर्शकबिन महिलाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भक्तपुर नगरपालिका 9 बस्ने 25 सुमन युछिनलाई साइबर ब्युरोले पक्राउ गरेको एएसपी पशुपति कुमार रायले जानकारी दिए। उनले सामाजिक सञ्जाल फेसबुकबाट एक महिलालाई साथी बनाएका थिए। कुराकानी गरी महिलालाई असली तस्विरहरू प्रदर्शन गरी कर गरेको प्रहरीले जनाएको छ। त्यस्तै नङ्ग तस्विरहरूमा उनको टाउको जोडेर पीडित महिलाका आफन्त तथा साथीहरूलाई पठाएर मानसिक यातना र हैरानी गरेको आरोप छ। उनलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको थियो। उनलाई प्रहरीले बुधबार पक्राउ गरेको हो। 7 हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। त्यस्तै दर्शकबिन सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान सेवा सुरु भएको छ। धनगढी स्थित प्रादेशिक अस्पतालमा बुधबारदेखि सेवा सञ्चालनमा आएको हो। यसअघि नयाँ भवन निर्माण समयसँगै नसकिएकाले सिटी एक्सन जडान गर्न ढिलाइ भएको थियो। उपकरण जडान र परीक्षण कार्य सकेर
बुधबारदेखि नै बिरामीले सेवा लिन थालेका छन्। सेतीमा सिटी स्क्यान सेवा सुरु भएपछि भारत वा निजी अस्पतालमा महँगो शुल्क तिर्नुपर्ने बाध्यता हट्ने अस्पताल व्यवस्थापन समितिका सदस्य दिल्ली राज भट्टले बताए। अस्पतालमा गत जेठको अन्तिम साता सिटी स्क्यान उपकरण ल्याइएको थियो। जडान गर्न, परीक्षण गर्न र उपकरण चलाउने नयाँ जनशक्ति भर्न प्रक्रियामा समय लागेको अस्पतालले जनाएको छ। त्यस्तै दर्शकबिन, अब विदेशबाट नेपाल आउने व्यक्तिले आफूसँग एउटा मात्र मोबाइल फोन ल्याउन पाउने भएका छन्। व्यक्तिले प्रयोग गरिएको सहित थप एउटा मोबाइल ल्याउने छ भने दोस्रो मोबाइलको लागि भन्सार विभागलाई 18% कर अनिवार्य तिर्नुपर्ने हुन्छ। विदेशबाट झिन्डीगुन्डा सुविधा अनुसार प्रति व्यक्ति एक थान मोबाइल ल्याउन पाइने व्यवस्था रहेको छ। सोभन्दा बढी ल्याइएमा भन्सार तिराउने वा जफत गर्ने अधिकार भन्सार विभागसँग हुन्छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रवक्ता एमराज पाण्डेले भने, यसभन्दा अघिसम्म हामीले व्यक्तिले पेश गरेको स्पष्टीकरण र पृष्ठभूमिको आधारमा दुईवटासम्म फोन ल्याउन दिएका थियौँ, अब भने दोस्रो फोनको पनि भन्सार तिर्नै पर्ने हुन्छ। उनका अनुसार एकजना व्यक्तिले दुईभन्दा बढी फोन ल्याइएको खण्डमा जफत गरिनेछ। ती जफत भएका मोबाइलहरू सरकारले टेन्डर आह्वान गरेर बिक्री गर्छ। उनले भने, विभागले आगामी बुझ 15 गतेदेखि मोबाइल भित्राउने नियमहरूमा कडाइ गर्ने तयारी गरिरहेको छ। व्यक्तिले विदेशबाट मोबाइल ल्याउँदा 5% भन्सार शुल्क र 13% मूल्य अभिवृद्धि कर गरी कुल 18% कर अनिवार्य तिर्नुपर्ने हुन्छ। प्रवक्ता पाण्डेले उदाहरणका सँगै भने, नेपाल भित्राउन खोजिएका मोबाइलको विदेशी पैसामा हालको नेपाली रुपियाँमा परिणत गरी त्यसमा कुल 18% कर लगाउने हो। भन्सार राजस्व तिरिसकेपछि उक्त मोबाइलका लागि विभागले ज्ञापन पत्र दिन्छ। अहिले नेपाल दूरसञ्चार प्राधिकरण मोबाइल डिभाइस म्यानेज सिस्टम MDM प्रणाली लागू गरेको छ। गैरकानुनी बाटोबाट आएका मोबाइलको प्रयोगलाई रोक्न भन्दै प्राधिकरणले यो प्रणाली लागू गरेको हो। यो प्रणाली लागू भएपछि आधिकारिक रूपमा आयात भएका फोन बाहेक अरू फोन दर्ता गर्नुपर्ने हुन्छ। विमानस्थलबाट भित्राउने मोबाइल फोनहरूले भन्सार तिरेपछि पाउने ज्ञापन पत्रको आधारमा पनि उक्त फोन MDS प्रणालीमा दर्ता हुनेछ। अवैध ढङ्गबाट मोबाइल भित्राउने प्रविधि रोक्न दूरसञ्चार प्राधिकरणले लागू गरेको ADMSलाई प्रभावकारी बनाउन भन्सार विभागले पनि विदेशबाट ल्याउने फोनको भन्सार शुल्क तिराउने विषयमा कडाइ गर्न खोजेको विभागका प्रवक्ताले बताउँछन्। त्यस्तै दर्शकबिन, चिनको मध्य क्षेत्रमा रहेको एक राजमार्गमा 100 गाडी दुर्घटनाग्रस्त भएको चिनको सरकारी प्रशासन CCTVले बुधबार जनाएको छ। दुर्घटनामा एकजनाको ज्यान गएको छ। सडकदेखि माथि आकाशबाट लिएको तस्विरमा बाक्लो हुस्सुका कारण सडक नदेखिँदा दुर्घटनाग्रस्त 100 यात्रुवाहक कार, भ्यान र लरीहरू राजमार्गको एक भागमा थुप्रिएको देखिएको छ। अनलाइनमा पोस्ट गरिएका अन्य भिडियोमा केही गाडी दुर्घटनाका कारण टुक्रा टुक्रा भएको पनि देखिएको छ। हेनान प्रान्तको झेङझेउङ सहर नजिकै बाक्लो कुहिरोले कमजोर दृश्य भएका कारण दुर्घटना भएको र कम्तीमा 200 गाडी दुर्घटनाग्रस्त भएको चिनिया सरकारी सञ्चार माध्यमले जनाएको छ। बुधबार बिहान झेङझेउङको पहिलो नदीको पुलमा अचानक कुहिरो लागेको थियो, जसका कारण धेरै गाडी आपसमा ठोकिएर दुर्घटना भएको थियो। झेङझेउमा अधिकारीहरूलाई उद्धत गर्दै CCTVले भनेको छ, दुर्घटना लगत्तै आपतकालीन उद्धार गरिएको र दुर्घटना स्थललाई सामान्य गाडी सञ्चालनका गर्नका लागि खाली गराउँदैछ। रिपोर्टमा भनिएको छ, चिनमा कडा यातायात सुरक्षा नियम, कमजोर सडक संरचना साथै चालकको लापरवाहीका कारण सडक दुर्घटनाबाट बिसैनी हजारौँ नागरिकको अक्कलमा ज्यान गएको वा अङ्गभङ्ग हुने गर्छन्। गएको सेप्टेम्बरमा दक्षिण पश्चिम गुङझ्याउ प्रान्तको क्वालिटीमा जाँदै गरेको बस राजमार्गमा पल्टिँदा 27 जनाको ज्यान गएको थियो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले देशको अर्थतन्त्र सावधानीपूर्वक कदम चाल्दा ठिक ठाउँमा आउने बताउनु भएको छ। बुधबार अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार सङ्घको छलफलमा बोल्दै मन्त्री पौडेलले सरकारले
सावधानीपूर्वक कदम चाल्दा अर्थतन्त्र सकारात्मक दिशामा आउने बताउनु भएको हो। उहाँले अहिले सबैको साझा सरोकारको विषय आर्थिक क्षेत्रमा देखिएका समस्या समाधान खोज्ने र सबल अर्थतन्त्रमा निर्माण गर्न सकिने बताउनुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका समस्या समाधान गरी सबल अर्थतन्त्र बनाउन सबैले एउटा इँटा थप्दै जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। देशको अर्थतन्त्र नियन्त्रण भन्दा बाहिर नभए पनि समस्या भने रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, देशको अर्थतन्त्र काबुभन्दा बाहिर गएको भन्ने होइन, तर अर्थतन्त्रमा समस्या छन्। यदि मिस ह्यान्डल गर्यो भने अर्थतन्त्र अप्ठ्यारोमा पर्न सक्छ। सावधानीपूर्वक हिँड्यो भने र ठिक ढङ्गले कदम चाल्दै गऱ्यौँ भने अर्थतन्त्र ठिक ढङ्गमा आउन सक्ने देखिएको छ। अर्थ मन्त्रालयभित्र बाहिर बसेर हेर्दा फरक पर्ने रहेछ, त्यो मैले महसुस गरेको छु। मन्त्री पौडेलले अर्थतन्त्रलाई सबल बनाउनका लागि आर्थिक पत्रकारले रचनात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो। त्यस्तै दर्शकबिन, माओवादी आन्दोलनमा लागेका समकालीन नेता मध्ये पुराना र अग्रज नेता हरिबोल गुजरेलले पार्टी बनाउने भन्दै कुनै पनि लाभका पद धारण नगर्ने बताएका छन्। उनले लामो समयदेखि पार्टीमा समस्या देखिएको बताउँदै पार्टी बनाउने अभिभारा आफूले पूरा गर्न तत्काल कुनै पनि राजकीय पदमा नजाने बताएका छन्। पार्टी सुदृढ गर्नुपर्ने पहिलो प्राथमिकता भएकाले कार्यकारी भूमिकाको माग प्रधानमन्त्री तथा अध्यक्ष प्रचण्डसँग गरेको उनले बताएका छन्। उनले पार्टीमा उचित कार्यकारी भूमिका दिए परिणाममुखी नतिजा आउने बताउँदै पार्टीमा पछिल्लो समय देखिएका समस्याको हल गर्न सक्षम रहेको डिसी नेपालसँगको कुराकानीमा बताए। अध्यक्ष प्रचण्डले आफूलाई लाभमा पदमा अफर गरे पनि निरन्तर पार्टीमै कार्यकारी भूमिकामै रहने इच्छा व्यक्त गरेका छन्। उनलाई आइतबार प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपति लगायत अन्य कुनै लाभको पदको अफर गरेका थिए, तर गुजरेलले त्यसलाई अस्वीकार गरेका हुन्। उनले भने, मूल विषय पार्टी बनाउने र माओवादी आन्दोलनका उपलब्धिको रक्षा गर्ने हो। म अझै पार्टीको काम गर्न सक्षम छु, त्यसैले कार्यकारी भूमिका दिए ठोस र परिणाममुखी नतिजा ल्याउने छु। पार्टीमा आफूले कार्यकारी भूमिका सहितको जिम्मेवारीको अपेक्षा गरेको बताउँदै उनले अगाडि भने, म पार्टीमा देखिएको समस्या निराकरण गर्न अहिलेको मुख्य चुनौती भएकाले पार्टीको साङ्गठनिक आवश्यकतालाई पूर्ण जीवित तुलाउन कार्यकारी भूमिकाको अपेक्षा गरेको छु। नेकपा माओवादी केन्द्र प्रदेश एकले औपचारिक रूपमा मुख्यमन्त्रीमा दावी गरेको छ। सो पार्टीको प्रदेश समितिको आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। माओवादी केन्द्र प्रदेश नम्बर एकका अध्यक्ष हर्क बहादुर नेवाङ मिक्सोले एक विकृति जारी गर्दै प्रदेश सरकार गठन र अन्य पार्टीसँगको सहकार्यका लागि वार्ता समिति समेत निर्माण गरेको जनाए। प्रदेश सरकारको नेतृत्व हाम्रो पार्टीले पाउनुपर्ने माग दाबी सहित पार्टीको शीर्ष नेतृत्व र सत्ता साझेदार दलहरूसँग छलफललाई अगाडि बढाउने निर्णय गरियो, विकृतिमा भनिएको छ। यस्तै प्रदेश सरकार र गठन अन्य सहकार्यका लागि पार्टीको तर्फबाट माओवादीका केन्द्रीय सचिव तथा प्रदेश इन्चार्ज राम कार्कीको संयोजकत्वमा वार्ता समिति समेत गठन गरिएको छ। समितिका अन्य सदस्यमा इन्द्रबहादुर आम्बो र हर्कबहादुर नेमाङ रहेका छन्। त्यस्तै दर्शकबिन, ताप्लेजुङको मेरिङदेन गाउँपालिका एक थिङलाबुमा आग लागेका कारण 3 घर जलेर नष्ट भएका छन्। आज भएको आग लागेका कारण भक्तराज चोङवाङ, बलबहादुर चोङवाङ र हिरधोज चोङवाङको घर जलेर नष्ट भएको स्थानीय शिक्षक गणेश एब्रेङले जानकारी दिए। भक्तराज र बलबहादुरको 3 तले घर र बिरधोजको 2 तले घरसहित घरभित्र रहेका सामान जलेर नष्ट हुँदा लाखौँको क्षति भएको स्थानीयले बताएका छन्। 3 घर नजिक रहेकाले एकै समयमा जलेर नष्ट भएको जनाइएको छ। घटनाको स्थलगत अनुसन्धानका लागि सान्थाका प्रहरी चौकीबाट प्रहरीको टोली खटिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। आग लागेको कारण खुलेको छैन, यस्तै क्षतिपूर्तिको यकिन विवरण आउन बाँकी रहेको परले जनाएको छ।
त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश सभा संसदीय दलको नेतामा सुरेन्द्र पाण्डे विजयी हुनुभएको छ। केही बेर अघि सकिएको मतगणनाका अनुसार पाण्डेले 18 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी भोजराज आचार्यले 8 मत पाउँदा 1 मत बदर भएको छ। संस्थापन पक्षबाट उम्मेदवार बन्नुभएका पाण्डेको प्रस्तावकमा बिन्दु कुमार थापा र समर्थकमा टकराज गुरुङ हुनुहुन्थ्यो। संस्थापक इतरबाट उम्मेदवार बन्नुभएका अर्यालको प्रस्तावकमा महेन्द्र धोज जीसी र समर्थकमा पार्वती तामाङ हुनुहुन्थ्यो।